नमस्कार म मुकेश कुँवर तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ यही तपाईहरु मेरो युट्युब च्यानलमा पहिलो चोटी हुनुहुन्छ अनि कृपया लाइक सब्स्क्राइब र शेयर गर्दिन नभुल्नु होला यो भागदौडको जीवनमा न कसैलाई राम्रो सुन्ने फुर्सद छ न कसैलाई राम्रो हेर्ने फुर्सद नै छ जो जो छन् जे जे छन् जहाँ छन् आफ्नो धुनमा छन् यो डिप्रेसन तनाव हिंसा बलात्कार जस्ता घटनाहरू दिन प्रतिदिन बढ्दै छन् यसको मेन कारण चाहिँ सामाजिक सञ्जालमा नराम्रा चीजहरूलाई बढी प्राथमिकता दिनु र राम्रा चीजलाई कम प्राथमिकता दिनु पनि मेन कारण मानिन्छ प्रेरणाको स्रोत खोज्ने क्रममा आज म लिबाङ बजारमै भूपु आर्मीहरूको एउटा संगठन बनाएर सहकारी संस्था खोल्ने प्रयासमा रहनु भएका दाजुहरूसँग भेटेर आर्मीहरूले रिटायर लाइफमा के गर्न सक्छन् भनेर देखाउँदै छु आउनुहोस् बाँकी कुरा भिडियोबाटै देखाउँदै छु नमस्कार म मुकेश कुँवर ज्ञान सूचना मनोरञ्जन आध्यात्म विज्ञान दर्शन तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल विशेष गरी मैले युवा पुस्तालाई मोटिभेट हुने खाले भिडियोहरू राख्ने गर्दछु त्यसैको दौरानमा म आज रोल्पा जिल्लाको सदरमुकाम लिबाङ बजारमा छु मसँग यस्तो भूपु आर्मी हुनुहुन्छ उहाँले चाहिँ अब रिटायर भइसकेपछि पनि आर्मीहरूले चाहिँ आफूले कमाएको कमाइ चाहिँ बचत गरेर हामी सहकारी संस्था खोलेर चाहिँ हामीले पैसा बचत गरेर चाहिँ पछिलाई नै राख्नुपर्छ बुढेसकाललाई राख्नुपर्छ भन्ने चाहिँ मान्यता राखेर चाहिँ उहाँले चाहिँ एउटा सङ्गठन गराउनु भएको छ अनि उहाँले चाहिँ यही आर्मी क्याम्प पछाडि देख्नु भएको छ आर्मी क्याम्पको नजिकै चाहिँ एउटा चाहिँ भवन खोलेर यहाँ रोल्पा जिल्लाभरिकोलाई समेटेर चाहिँ एउटा चाहिँ एउटा सहकारी संस्था खोलेर चाहिँ हामी समाज सेवा गर्नुपर्छ भन्ने उद्देश्य लिनु भएको छ त्यसैले दौरानमा आज मसँग लिबाङ बजारमा हाम्रो सर हुनुहुन्छ उहाँसँग पहिले परिचय गराउँछु आउनुहोस् उहाँबाट अब रिटायर लाइफ कसरी जिउनु भएको छ अनि भर्ती हुँदाखेरि कस्ता छेडहरू गुमाउनु भयो कहाँ कहाँ जानुभयो कस्ता दुःख थिए कस्ता सुख थिए भन्ने कुराहरू पनि खेलाउँछु आउनुहोस् कुरा योबाटै तपाईँहरूलाई म देखाउन चाहन्छु सरजी नमस्कार नमस्ते तपाईँको थोरै परिचय गराउनु सर मेरो नाम तिलचन्द्र आचार्य हजुर घर रोल्पा नगरपालिका वडा नम्बर 4 हजुर अहिले नेपाल आर्मीमा 16 वर्ष जागिर बिताएर अहिले म चाहिँ रिटायर लाइफ भनौँ न घरमै बिताउँदैछु तपाईँको जन्म नि सर कति साल जन्म मेरो 2041 साल 9 महिना 24 गते कति वर्षमा भर्ती मैले ठिक्कै 18 वर्ष करेक 18 वर्षमा भर्ती भएर म 34 वर्षको उमेरमा चाहिँ निस्किसकेको थिएँ पल्टिनु कति वर्षको सर्भिस गर्नुभयो 16 वर्ष 16 वर्ष 7 महिना 25 दिन हजुर सुरुमा छिर्दाखेरि कसो पढेर अरू हुन्छु भन्ने थिएन कि सिधै नेपाल सरकारको चाहिँ जागिर खान्छु आर्मी भएर भन्ने थियो कि अरू केही हुँदाहुँदै त्यत्तिकै भन्नुहुन्नु भयो मेरो जुन दिन आर्मीमा प्रवेश गरेँ त्योभन्दा पहिला मैले आर्मीमा जागिर खान्छु भन्ने त मेरो कुनै पनि ऊ नै थिएन हजुर अब म अचानक यो सोध्दै नसोचेको फिल भनौँ न म आर्मीमा जान्छु होला भनेर चाहिँ सोचेको थिएन सोध्दै नसोचेको फिल अब जुन दिन प्रवेश गरेँ त्यो दिनभन्दा अगाडि मैले आर्मी हुन्छु जस्तो मलाई लागेको थिएन जुन दिन प्रवेश गरेँ त्यस दिनबाट बल्ल म आर्मी हुन्छु आफ्नै रहरले छिर्नु भयो कि मलाई कसैले पनि आर्मीमा जा जागिर मलाई त घरबाट त सपोर्टै थिएन आर्मीमा जागिर खान जा भनेर घरबाट कसैले पनि सपोर्ट गरेको थिएन म त भर्ना हुन आउँदा पनि भर्ना हुन आउँदा पनि अब बुवाले चाहिँ अब नागरिकता नबनाइदिने म त नागरिकता बनाएर आज नागरिकता बनाएर भोलि जागिर खान आएको बुवाले यो आर्मीमा जान्छ अब त्यस्तो देशमा एकदम युद्धको एकदम चपेटामा थियो नि त त्यो कति साल भन्नुपर्छ 59 साल फागुन 6 गते हो खास भर्ना भएको चाहिँ तर भर्ना हुन आएको चाहिँ पुसको 21 गते नागरिकता बनाएर म 22 गते चाहिँ ब्यारेकमा छिरेको थिएँ अनि त्यसपछि नागरिकता बनाउँदाखेरि बुवाले चाहिँ यो चाहिँ अब मर्छ छोरो भन्ने पिर भएर होला होइन त्यतिखेर युद्धको चपेटामा भावनाले घर परिवारबाट कसै बेला सपोर्ट थिएन मैले चाहिँ नागरिकता बनाउँदा पनि दाईको नागरिकता लिएर गएर अनि दाईको नागरिकताबाट नागरिकता बनाएर अनि जागिर खान आएको थिएँ अनि रोल्पा जस्तो ठाउँमा होइन माओवादीको झन् जग्गै मानिने ठाउँमा चाहिँ तपाईँको घर परिवारलाई पछि त्यस्तो अप्ठ्यारो भएन तर छोरा भर्ती गराइस् यताउति भनेर छैन त्यस्तो घर परिवारलाई कतैबाट कुनै थ्रेड पनि आएन मलाई चाहिँ मेरो आफ्नो उसमा होइन अब बजारमै घर थियो घर परिवार पनि अब फेरि घुम्ने अब सबै अब दाईहरू भाइहरू पनि अब आफ्नो हिसाबमा चाहिँ फेरि हिँड्ने बुवा आमाहरू पनि हिँड्नुहुन्थ्यो मलाई त्यस्तो कतैबाट पनि तैँले जागिर छोड्नुपर्छ तैँले किन जागिर खाइस् भने तिमीले किन छोरालाई जागिरमा भर्ती गरायौ भनेर चाहिँ बुवा आमालाई पनि कतैबाट त्यस्तो फेड कतैबाट आएन मलाई त्यस्तो केही अनुभव भयो अनि पछि भइसकेपछि चाहिँ ठिकै गरेछ भर्ती भएर भन्ने भयो कि पछि
लडाई मा जादा के गर्दा फेरि बेकारमा खाइएछ जस्तो त भएन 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 मलाई त जागिरको दौरानमा मैले यो आर्मीमा जागिर खाएर बेकार गरेछु जस्तो त कहिले पनि फिल भएन हैन हजुर अब जुन क्षेत्रमा छिर्ने हो त्यो क्षेत्रमा चाहिँ आफूले योगदान दिनुपर्छ हजुर म यहाँ छिरिसकेपछि म एकदम अब आफ्नै उले छिरेको रहरले छिरेको यहाँ छिरिसकेपछि मैले अब देशको सेवा गर्नुपर्छ अब जागिर खाइसकेपछि जसरी हुन्छ आफ्नो तर्फबाट हैन आफू जुन क्षेत्रमा छु त्यो क्षेत्रमा त काम गर्नु परिहाल्यो त्यसमा मलाई कुनै पनि आत्मकलानी भएन आर्मीमा भएर चाहिँ नेपाल सरकारको चाहिँ ज्यान दिएर चाहिँ म सेवा गर्छु भन्ने ज्यान दिएर भन्दा पनि कति ठाउँमा त ज्यान दिने काम पनि गरियो त्यो खासै त्यसमा ऊ भएन हजुर खुसी भएर नि गरे हो हजुर त्यसमा नेपाल सरकारको सेवा गर्नमा मलाई कुनै पनि दुविधा पनि भएन कतिबाट पनि अब हुन्छ नि घरमा पीडा दिने अब घरमा कति कति अब यो गाउँ गाउँमा रोल्पा जिल्लाकै कतिपय मेरै साथीहरूको होइन घरमा अब माओवादीहरूले ताल लगाइदिएर ल तिमीहरूको चाहिँ अब परिवार बाट त्यसलाई बोलाऊ किन चाहिँ जागिर खाना पठाएको बरु तिनीहरूलाई चाहिँ हाम्रै जनमुक्ति सेनामा लगाऊ आर्मी नै हुने भए भनेर कतिपय उहरूले पनि त्यो घर परिवारको उसबाट छोडेका धेरै छन् क्या साथीहरू तर मलाई त्यस्तो कतैबाट त्यस्तो थेड पनि आएन मैले मलाई त्यो कतिबाट त्यस्तो थेड आयो भने सायद मैले किनभने छोड्थेन अनि जागिर खाँदाखेरि रोल्पा जिल्लाभित्रै खानुभयो कि अन्त अन्त पनि म त सुरुमा भर्ना भएको नि रोल्पामा यही जुन अगाडि पृष्ठभूमिमा देखिरहनु भएको छ ब्यारेक यही ब्यारेकमा भर्ना भएको होइन अनि त्यसपछि अब 7 वर्षसम्म यहीँ बितायो भनौँ न यहीँ बितायो घरमै अब बुवामाकै काखमा अब जागिर खाँदाखेरि त्यस्तो जागिरको त्यस्तो फिल पनि भएन क्या त्यो ट्रेनिङहरू गर्दाखेरि सहज हुनेदेखि लिएर होइन सबै कुरा अब घर यहीँ भएको हुँदा त त्यस्तो खासै फिल भएन अनि पछि 7 वर्षपछि कहाँ जाने 7 वर्षपछि यहाँबाट पोखरा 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 कति बुझ्नु पोखरा 5 वर्ष 5-7-5 भनेपछि 12 वर्ष त्यही बितिहाल्यो त्यसपछि शान्ति सेना गइयो उसमा के अरे सुडानमा हजुर अनि शान्ति सेना गएर म अलि लामो समय बसेँ भनौँ न शान्ति सेना कति वर्ष कति भयो म 17 महिना बसेँ हौ शान्ति सेना सुडानमा हजुर अनि त्यसपछि अब 27-28 महिना त्यहाँ बित्यो त्यसपछि सिरा गयो हाम्रो पल्टन चाहिँ सिरा गएको थियो हजुर अनि सिराबाट म चाहिँ अनि उसमा एनसिसी ट्रेनिङ दिने हिसाबमा अब राष्ट्रिय सेवा दलमा अब योभन्दा जुन निस्किनुभन्दा 5 वर्ष अगाडिदेखि राष्ट्रिय सेवा दलमा हरेक स्कुल स्कुलमा गएर विद्यार्थीहरूलाई ट्रेनिङ दिने एनसिसी ट्रेनिङ दिने काम गरेँ अनि त्यो जागिर गर्दाको सन् सबभन्दा त दुःखको छेड हुन्छ नि सर त्यो जागिर त गरिन्छ जुन पेसामा पनि हुन्छ तपाईँको त्यो जीवनमा चाहिँ यत्रो क्षति पुगेको थियो मलाई पनि यस्तो नराम्रो लागिरहेको थियो भन्ने कुनै छेड छ सर त्यस्तो नै अब जागिरको दौडानमा सबैभन्दा पहिला अब यो जुन द्वन्द्वको समयमा अब होइन अब गाउँ गाउँमा जानुपर्ने अब गाउँ गाउँमा झोलासोला बोकेर गाउँ गाउँमा जाँदाखेरि अब कहिले खाना पाउँछ कहिले खाना पाउँदैन होइन अब त्यो जङ्गलको यात्रा गर्दाखेरि अब जङ्गलमै सुत्नुपर्छ अब त्यो गर्दाखेरि अब अलिअलि अब घर छोड्दाको पीडा अरू त त्यस्तो पीडा थिएन साथीहरू भइहाल्छ होइन धेरै साथीहरू थियो तर घर छोड्दाको पीडा त्यो हुन्छ अनि त्यसैमा पनि अब ठाउँ ठाउँमा अब द्वन्द्वको समयमा अब कहीँ एम्बुसिङ हुन्छ होइन अब विभिन्न किसिमको चाहिँ ऊ हुने भाव हुनाले एम्बुसिङ सेम्बुसिङको चाहिँ कारणले गर्दाखेरि ठाउँ ठाउँमा ऊ हुन्छ नि त कहीँ केही मरिन्छ कि भन्ने हल्का कता कता चाहिँ त्यस्तो होइन एम्बुसिङमा अब भिडन्तमै पर्दा त खासै त्यो समस्या भएन किनभने लडाइँ लड्ने नै भनेर गएको त्यसले खासै असर पार्थेन अब एम्बुसिङमा परिहाल्यो भने अब आफूले नै कुनै पनि फायर खोल्न नपाइएर मरियो भने त अब त्यो तनाव भयो नि त लडेर मर्न पाए त राम्रै होइन एक ओरो मरियो भने त मजै भएन क्या भन्ने चाहिँ लाग्यो त्यसमा सबैभन्दा लडाइँमा पर्दाको एकदम पीडा चाहिँ अब हामी यहाँ उसमा के अरे यो जङ्गकोट र भाभाङमा चाहिँ हाम्रो लडाइँ परेको थियो 2060 साल भदौ महिनामा होइन अनि त्यो 60 साल भदौ महिनाको चाहिँ लडाइँमा चाहिँ अब भाभाङ कोर्चोबाङ भन्ने ठाउँमा चाहिँ हाम्रो लडाइँ भएको थियो अनि त्यहाँ पनि त्यहाँ हाम्रो खासै केही क्षति भएन अब त्यही अब अलिअलि घाइते साथीहरू घाइते हुनुभयो त्यस्तो एकजनाको मात्रै 1.5 थियो होइन अनि त्यसपछि सबैभन्दा खतरनाक लडाइँ भनेको हाम्रो त्यो अन्तिममा 2062 साल फागुन 16 गते अर्घखाजीको पढेना भन्ने ठाउँमा चाहिँ हाम्रो उसको के अरे जनार्दन शर्माको कमान्डमा भएको फौजसँगको लडाइँ भएको थियो त्यो लडाइँमा चाहिँ अब हाम्रो चाहिँ अब कति 6-7 जना साथीहरूको चाहिँ डेड भएको थियो त्यसमा अब आफूसँग सँगै जागिर खाएको होइन सँगै खेलेको यहीँ रोल्पामा भर्ना भएर रोल्पा भर्ना चाहिँ उसले नेपालगञ्ज भएको थियो पछि यहीँ रोल्पामा यहीँ हामीसँग सँगै तालिम गरेर अनि ऊ गरेको साथी चाहिँ सँगै सँगै क्या यस्तै नजिकै सँगै हिँड्ने यस्तै नजिकै क्या उसलाई ट्याङ्कै गोली लाग्यो क्या साइडमा अगाडि अनि त्यो साथी पिडाउँदाखेरि चाहिँ एकदम बडो दुःख लागेको थियो त्यो साथी गुमाउँदाखेरि अरू त खासै त्यस्तो केही भएन अनि त्यसपछि रगत पनि बहुत उम्रेको थियो क्या त्यतिखेर जुन साथी ढल्दाखेरि त्यो रगत देख्यो भने मान्छेको जोस चाहिँ बहुत चल्दो रहेछ क्या त्यतिखेर त्यो जुन साथी ढल्यो नि अनि त्यो साथीको रगत जुन बगिरहँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ अलिकति जोस होइन अब जस्तो आफ्नो साथी मार्दै नि त त्यसपछि त्यस्तो मलाई त्यतिखेर चाहिँ मर्नको चाहिँ कति पनि बर्बाद थिएन होइन
Tadi hari kucai jos le, ani pochi cai awas aja belka paka ani jun lari sih di sini pochi, ani belka paka tuh saat itu mau dah, ekdomi pira, sebenarnya dari pira jadi tadi hari batin, atau menjair ke dokteran mau mulai tes tuh pira, kau ingin tes tuh mau susu bayar. Saat itu mau tuh, aja pun samjana aja. Samjana aja nih saat itu samjana kini nana nih samjana kanda ku saat itu abah robot dini saat itu, abah kau lihat aja abah pani pugi rawun abah lagi antes tuh abah pani dini saat itu, antes tuh saat itu mau dah tes pira tuh bayar. Ani yo, pastama yo, kosto kosto rejo sari yo, soinik pulis ko jagir unchen tabai tu bitan bo ritar unu basa ina, soma krama kosto lai tabai lai. Jagir tabo, jun suki tama gai punya bahnu kwarto bai dahnu duty da gonu bari alza, tes mas hasi teu bai na, mola tei, soma krama dari admi ko jagir teu mola jek tami bestu lagi, itu moza lagi, mola moza mi bita ai bana, antesi mani firi, abo jodi duko gani, mola tei ardas bersu gumi soma ti gari, ai na tesi mani saat bersu jaba bahnu tama bita yo tes mas hasi teu gumo sus bai na, tesi duty in bersu. Aru bagi sama ya, rujai apa kasih tesis. Aduh, pasi unjuk feri feri, pasi pada saya apa duka udah nanti suka punya unjuk, duka pun birsinu parni unjuk. Aduh, duka tak, amru tak apa training gor dah heri, operai duka. Ini tu duka, ekcin gor ya, ani ekcin gor dah gor tu feri ekcin bersih sathi layer ya, ulai cita bujai, ulai ya, utus cita bujai, tu ekcin gor buli aja, tu duka ramah dahina. Jadi gor gor ya, tu ekcin mati unjuk, tesis ekcin second bersih feri tu duka otomatik gor ya. Pasti yo jahir gorda gorda yaitu ramailo cedar unca ni mali yo thau macam, yaitu baca atau bah yaitu thau macam, yaitu modalnya ramailo jadi bintai. Panen unca, semua bintai kon thau unca ni. Semua bandar ramailo tu abis UN mission mak ayam bela santi sena mak bintai yo panam. Nanti aja abah sirip tiap aja ambro tu role bani ko. Santi sena ni ko bumi kaya bani ko tiap ni rasa peacekeeper ko matri bumi kaya unca tiap ni rasa lorai lorun porten. Lorai lorun. Sudan bandu bai na. Aja. Yo manche tiap. Afrika mulu ko Sudan. Yo da kura kula dino, abah tiap. मान्छे विदेश घुम्नको लागि मात्रै जाने हो कि अरु के पैसा पैसा पनि हुन्छ भन्ने नि सुनिन्छ हैन खास के हुन्छ त्यहाँ त कस्तो हुन्छ जाने यस्तो हामी जाने त दण्डग्रस्त राष्ट्रमा हो त्यहाँ चाहिँ एकदम गरीब मुलुकमा जहाँ चाहिँ भोगमरीको चपेटा परेका देशहरू हुन् तिनीहरू हैन अब त्यहाँ चाहिँ अब त्यहाँको देशको उनी छैन के सबै देश नै युएन ले धान दिइराखेछ हजुर हैन युएन ले धान दिइराखेको देशमा जाने हो त्यहाँ नेर त्यो देशको आर्थिक स्थिति त छँदै छैन कुनै पनि हालतमा एकदम गरीब मुलुकमा एकदम भोगमरी राष्ट्रमा जाने हो अब त्यहाँ चाहिँ अब यहाँबाट जाने शान्ति सैनिकहरूलाई चाहिँ युएन ले चाहिँ तलब भन्ने हुँदैन त्यहाँ नेर UN को चाहिँ त्याग गए बापत को भत्ता हुन्छ अनि त्यो भत्ता चाहिँ अब अमेरिकी डलरमा हुने भएको हुनाले त्यहाँ नेर अब नेपालको सन्दर्भमा धेरै नै हुन्छ भनौं न कति थियो सर तपाईको त्यस्तिर भत्ता तपाईले त्यतिखेर हामी पुग्दाखेरि सुरुमा चाहिँ 800 डलर थियो एक जनाको हैन पछि हामी त्याग गएपछि त्यो पोषण भत्ता भनेर त्यहाँ नेर अलिकति थपेर बढाएको थियो अनि त्यसपछि हाम्रोमा चाहिँ 1000 डलर पुगेको थियो 1000 डलर अनि महिनाको महिनाको 1000 डलर भने समथिङ त्यतिखेर डलर 100 मा चल्दै थियो हजुर 1 लाख भनौं न मासिक हजुर त्यो हिसाबले अब सबैभन्दा रमाइलो थियो नि त अब त्यहाँ शान्तिसँग जाँदा विदेशमा जाँदा सबैभन्दा त्यो प्लेनमा उडेर हैन यात्रा गर्दाखेरि प्लेनमा चढ्दाखेरि चाहिँ एकदम आनन्द मजा लाग्यो हैन त्यतिखेर चाहिँ सबै कुरा भुलेको थियो त्यहाँ गएर के गर्नुभएको छ त्यहाँ गएर हाम्रो रोल भनेकै पीसकीपरको मात्र रोल हुन्छ त्यहाँ नेर अरु केही पनि हुँदैन हाम्रो भूमिका शान्ति राख्ने शान्ति राख्ने अब हामीले चाहिँ अब जुन अब त्यहाँको आन्तरिक द्वन्द हुन्छ नि त्यसको आन्तरिक द्वन्द त्यहाँ जातीय द्वन्द थियो त्यो जातीय द्वन्दमा चाहिँ अब मेलमिलाप गराउने त्यहाँनिर लडाइँ नलड्ने उचित उनीहरूको लडाइँ नलड्ने वातावरण सिर्जना गर्ने मात्रै हो त्यहाँनिर हाम्रो भूमिका भनेको त्यसपछि आइसकेपछि के राष्ट्रिय दलमा भन्नुभयो हैन ए राष्ट्रिय सेवा दल म त्यहाँबाट शान्ति सेनाबाट फर्किसकेपछि आएको केही समयपछि फेरि यता राष्ट्रिय सेवा दलमा अब विभिन्न ठाउँमा हैन अब जस्तो एनसीसी ट्रेनिङ दिइराखे हुन्छ नि त स्कुलमा देख्नु भयो होला अब त्यो स्कुलमा ट्रेनिङ दिनको लागि म चाहिँ राष्ट्रिय सेवा दलमा गएँ अनि राष्ट्रिय सेवा दलमा 5 वर्ष बिताइयो त्यहाँ राष्ट्रिय सेवा दलमा बिताउँदाखेरि अनि त्यहाँ फेरि विद्यार्थीहरूलाई ट्रेनिङ गराउँदादेखि लिएर भयो अनि विद्यार्थीहरूलाई चाहिँ अब यहाँबाट सामूहिक क्याम्प कोलपुरहरू लैजानुपर्छ हजुर कोलपुर अब त्यो राष्ट्रिय सेवा दलको चार ठाउँमा छ के हजुर मुख्यालय चाहिँ काठमाडौँमा छ हजुर अनि त्यसपछि पूर्वी तालिम शिक्षालय भनेर याङसिलामा छ मोरङको हजुर अनि त्यसपछि यतापट्टि आएर मध्य तालिम शिक्षालय भनेर यो बर्दिवासमा छ हजुर अनि त्यसपछि पश्चिम तालिम शिक्षालय कोलपुरमा छ अनि त्यसपछि अब यता सुदूरपश्चिमको चाहिँ कोलपुरमा छ क्या अनि त्यहाँबाट विद्यार्थीहरूलाई चाहिँ 79 दिन चाहिँ संस्थागत तालिम गराइन्छ हजुर अनि संस्थागत तालिम 79 दिन गराएपछि फेरि 21 दिनको लागि वार्षिक सामूहिक क्याम्प भनेर ठाउँ ठाउँमा लगिन्छ अब जस्तो कुनै ठाउँबाट कोलपुर कुनै ठाउँबाट चाहिँ नवलपरासी घाटीघर हजुर लिएर जाँदाखेरि अब विद्यार्थीहरू लिएर जाँदाखेरि अब त्यहाँ सामूहिक क्याम्पमा गएर विभिन्न जिल्लाबाट आएका विद्यार्थीहरूसँग प्रतिस्पर्धा गराउने उनीहरूलाई चाहिँ अब तालिम गराउने तिनीहरूलाई ग्यादरिङ गराउँदाखेरि चाहिँ अनि त्यो विभिन्न ठाउँको विद्यार्थीहरूसँग भेटघाट हुने अब आफ्नो विद्यार्थीहरूले कतिको चाहिँ होइन प्राइज लिन्छन् अब कतिवटा ऊ हुन्छ भने त्यहाँ होडबाजी के शिक्षक शिक्षकको होडबाजी हुने त्यहाँनिर अनि त्यो गर्दाखेरि चाहिँ बडो मजा लाग्छ अनि तपाईहरुलाई तपाईले चाहिँ सर यो पेन्सन रिटायर लाइफ चाहिँ अब यस्तो सहकारी खोल्नु पर्छ
अब आर्मीहरुलाई ग्यादरिङ गर्नुपर्छ फण्डहरु जम्मा गर्नुपर्छ भन्ने सोच चाहिँ कसरी आइयो यस्तो भयो सबैभन्दा हाम्रो चाहिँ के छ भन्दाखेरि आर्मीबाट जति पनि मान्छेहरु निस्किन्छ नि उनीहरुको सोच चाहिँ के हुन्छ भन्दाखेरि अब जाइट छोड्छु त्यसपछि विदेश जान्छु हैन सबैको सोच के त्यही हुन्छ प्राय जति पनि मान्छेहरु निस्किन्छ नि त्योमा 100 मा चाहिँ 90% मान्छेको चाहिँ सोच्ने के हुन्छ भन्दाखेरि हामी विदेशी रोजगारी जाने हो अब सेक्युरिटी गार्ड देखि लिएर हैन रॉयल गार्ड भयो अब यस्तो यस्तोमा जाने विदेशी जाने जति धेरैको कुरा सुनिन्छ नि उहाँहरुको सोच चाहिँ के छ भन्दाखेरि जाइट छोडेर विदेश जाने हो भनेर तत्काल उहाँहरु निस्किनु हुन्छ हैन मलाई चाहिँ के लाग्यो भन्दाखेरि किन विदेश जाने त विदेश जानु भन्दा हामीले चाहिँ केही गरिम भने यहाँनेर सबैजना भूकोहरु मिलेर केही कार्य गरिम भने चाहिँ हामीले नै बरु रोजगारी सिर्जना गर्न सकिन्छ हैन र अब हामीले जागिर त खाइहाल्यो 16 वर्ष त जागिर जीवन बिताइहाल्यो जागिर कस्तो हुन्छ भन्ने कुरा त अनुभव भइसक्यो हैन जागिर अनुभव भएर त निस्क्यो त्यसपछि अब त्यो भन्दा बरु हैन नेपालमै चाहिँ केही गरौ सबैजना मिलौ गर्न असम्भव भन्ने कुरा केही पनि छैन सबैजना मिलेर गर्ने हो नि एकजना सहकारी नामै सहकारी भनिराखेको छ हामीले हैन सहकारी खोल्ने चाहिँ हाम्रो चाहिँ अहिले तत्कालै के यो भूभोरलाई चाहिँ ग्यादरिङ गरेर अनि हामीले चाहिँ रोल्पा जिल्लाको भूभोरलाई ग्यादरिङ गरेर एउटा चाहिँ भूभू सैनिक हैन बहुउद्देश्य सहकारी संस्था भनेर एउटा सहकारी संस्था छिटै नै हामीले चाहिँ रोल्पा नगरपालिकामा दर्ता गर्दै छौ अनि त्यो गरिसकेपछि त त्यहाँबाट त हामीले त त्यसको भवन सवन यताउति हुन्छ नि सर नै त्यसको अफिसको लागि चाहिँ हामीलाई चाहिँ सबैभन्दा पहिला हाम्रो नेपाल राष्ट्रिय भूभू संघको चाहिँ अफिस यो ब्यारेकको जुन अघि देखेको हाम्रो चाहिँ ब्याकग्राउन्डमा देखेको ठाउँमा हामीले चाहिँ एउटा घर निर्माण गर्दैछ यहीँको चाहिँ आर्मीले बनाइदिँदैछ हामीलाई त्यसमा आन्तरिक स्रोत साधनबाट चाहिँ यहाँनिर बनाइदिन्छ अनि त्यही भवन त्यो बनाइसकेपछि त्यो त्यही अफिसले सञ्चालन गरेर हामीले चाहिँ भूभूको चाहिँ सहकारी संस्था चाहिँ अनि कसरी पैसा जम्मा गर्ने अनि कसरी त्यसको ब्याज यताउति कोही गरन भएको छ कुनै फर्मेट छ नै त्यसको फर्मेट चाहिँ सबैभन्दा पहिला हाम्रो फर्मेट चाहिँ के छ भन्दाखेरि सबैभन्दा पहिला चाहिँ आफ्नै चाहिँ तलबलाई उपयोग गरेर एउटा चाहिँ एउटा सानो फन्ड चाहिँ पहिला तयार गर्ने सेयर सदस्यहरूबाट अनि त्यसपछि हाम्रो चाहिँ आर्मीको चाहिँ एउटा कल्याणकारी योजना निर्देशनालय भन्ने छ त्यहाँबाट पनि हामीलाई धेरै हेल्प हुन्छ क्या त्यहाँबाट पनि हेल्प हुन्छ त्यति मात्र नभएर हामीले चाहिँ अब जिल्लामा अब स्वरोजगारका कार्यक्रमहरू आउँछन् होइन अनि त्यसपछि अरू अरू विभिन्न किसिमका सहकारीहरूलाई हुन्छ नि त पोषण अनि त्यसमा अनुदानहरू अनि त्यसपछि अब कतैबाट ऋण लिएर हामीले चाहिँ त्यसरी सञ्चालन गर्ने सोचिरहेको छौँ अनि तपाईँले चाहिँ यो रोल्पा नगरपालिका नभएर जिल्ला नै पछि समेट्ने हामीले समेट्ने त जिल्लालाई नै हो तर के छ भन्दाखेरि अब अहिले चाहिँ यो सहकारी चाहिँ स्थानीय तहलाई जिम्मा दिइसकेका हुनाले अब जिल्लालाई समेट्न गाह्रो भएको कारणले गर्दा हामीले चाहिँ रोल्पा जिल्लाका सबै भूभूहरूलाई चाहिँ ग्यादरिङ गरेर सबैभन्दा पहिला हामीले चाहिँ रोल्पा नगरपालिकामा एउटा प्रधान कार्यालय खोलेर त्यसको शाखा कार्यालय अरू रोल्पाको अरू बाँकी 9 गाउँपालिकाहरूमा खोल्ने विचार गरिरहेका छौँ अनि त्यो मान्छेहरू रिटायर भइसकेपछि अब जागिर गरियो कि र दुःख गरियो कि अब किन गर्ने भनेर पढाएको पेन्सन निस्केका बुढाहरू देखेको छु नि मैले त्यसपछि उहाँहरूले चाहिँ अब अलिअलि दारू सारू नि खाने काममा रमाइलो गर्ने नाचगान मात्रै गर्ने होइन अब गर्नेसम्म गरियो लडाइँ पनि लड्यो भन्ने हुन्छ नि अब उहाँहरू जस्तोलाई अब तपाईँहरूले चाहिँ कसरी कन्भिन्स गरेर चाहिँ अब यतातिर लगाउने सोचमा हुनुहुन्छ यस्तो भयो अब अगाडिको जुन हाम्रो हामीभन्दा अगाडि निस्केका धेरै हुनुहुन्छ नि त बुढाहरू उहाँहरूले अब पल्टनबाट निस्किनु भयो निस्किसकेपछि अब केही पनि गर्नु भएन अब त्यही गाउँघरमा बाख्रा पालन गर्ने अब के खेतीपाती गर्ने गरिरहनु भएको छ नि त उहाँहरूले उहाँहरूले गरेको चाहिँ कृषक जुन पेसा छ त्यो पेसालाई चाहिँ हामीले अलिकति बढुवा दियौँ भने अब त्यो पेसालाई चाहिँ अलिकति व्यवस्थित गरिदिउँ भने उहाँहरूले गर्ने त कृषि नै हो त्यो कृषि पेसालाई हामीले बढुवा दियौँ भने अब यहाँबाट त्यो उहाँहरूको उत्पादनलाई चाहिँ कुनै ठाउँमा पुऱ्याइदिने बिक्री वितरण गर्ने म्यानेजमेन्ट गरिदिने काम गर्न सक्यौँ भने उहाँहरूको पनि बुस्ट हुन्छ नि त उहाँहरू पनि अगाडि बढ्न पाउनुहुन्छ अनि त्यस कारणले गर्दा उहाँहरूलाई नै प्रोत्साहन हुने गरिकन हामीले चाहिँ काम गर्न खोज्यो अब त्यो अगाडिका त्यति आइडिया भएन होला उहाँहरूलाई होइन उहाँहरू निस्किनु पनि निस्किसके कसैले बाख्रा पाल्नु भएको छ कसैले गर्नुभएको छ नगरेको छैन धेरै काम गर्नुभएको छ उहाँहरूले प्रायः सबैले कृषि पेसै अँगालेको देखिन्छ जुन वैदेशिक रोजगारभन्दा बाहिर हुनुहुन्छ नि विदेश जाने त गइहाल्नु भयो अरू बाँकी चाहिँ उहाँहरूले चाहिँ अब बाख्रा पालन गर्नुभएको छ कसैले कसैले चाहिँ अब तरकारी खेती गर्नुभएको छ कसैले फलफुल खेती गर्नुभएको छ होइन उहाँहरूको छ नि उत्पादन त्यो उत्पादनलाई चाहिँ अब बजार व्यवस्थापनमा अलिक भएको छैन अनि हामीले चाहिँ एउटा सहकारी खोलिदिउँ भने उहाँहरूलाई चाहिँ अब होइन त्यो उहाँहरूको चाहिँ जुन उत्पादन भएका वस्तुहरूलाई बजार व्यवस्थापन गरिदिन सक्यौँ भने अनि प्लस उहाँहरूलाई चाहिँ अब सस्तो ब्याज दरमा हामीले चाहिँ ऋण उपलब्ध गर्न सक्यौँ भने उहाँहरूले चाहिँ अझै पनि काम गर्न सक्नुहुन्छ नि त उहाँहरूको जुन काम गर्ने ऊर्जा त घटेको छैन त्यो ऊर्जालाई बढावा दिनलाई चाहिँ हामीले चाहिँ यसरी चाहिँ मेरो चाहिँ कन्सेप्ट अनि भन्नाको मतलब चाहिँ तपाईँहरूले चाहिँ जस्तो कसैले बाख्रा पाले हुन्छ होइन कसैले चन् कुखुरा पाले हुन्छ कसैले अरू अरू तरकारी गरे हुन्छ त्यो चाहिँ त्यसको चाहिँ बिजनेसको हिसाबले चाहिँ भएन जस्तो घरैसी खानालाई मात्रै भइगयो उहाँहरूलाई चाहिँ तपाईँहरूले चाहिँ प्रबन्ध प्रवर्धन गरेर
त्यस त्यसलाई चाहिँ एउटा चाहिँ व्यवसायिक रूपमा चाहिँ आम्दानीको स्रोत चाहिँ गराउने सुरुमा हो कि के हो खास हो उहाँहरुको मोरललाई पनि अलिकति बुझ गर्दिन पर्यो उहाँहरुले दिनभरि केरे सधैँभरि दुःख गर्नुहुन्छ जिन्दगीभरि हजुर अनि दुःख गरेर अब आफ्नो बजारमा व्यवस्थापन हुन सकेन भने बजार गर्न सक्नु भएन भने हैन उहाँहरुले उत्पादन गरेका अब जस्तो मानम बाख्रा पालन नै गर्नुभएको छ नि उहाँहरुले उत्पादन गरेका खसी बोकाहरु हजुर अब गाउँमै बेच्नु पर्ने अब हैन त्यति भाउ नपाउने भयो भने त अलि मजा भएन नि त उहाँहरुले काम गरेको अब ओहो यस्तो रहेछ है हैन हामीले चाहिँ जति गराए पनि यहाँहरुले चाहिँ हाम्रो चाहिँ टिमले चाहिँ अब म्यानेजमेन्ट गर्दिन्छ है हैन जस्तो अब यहाँ रोल्पा नगरपालिकामा उत्पादन भएको चाहिँ सामानहरु चाहिँ अर्को गाउँपालिकामा हैन अब सुनिल स्मित गाउँपालिकामा भनम अब सुनिल स्मित गाउँपालिकामा उत्पादन भएको वस्तुहरु चाहिँ यता माडी गाउँपालिकामा त्यसरी चाहिँ हामीले सप्लाई गर्दिन सक्यौं भने त उहाँहरुले त बजार व्यवस्थापन गर्न त सहज भयो नि त हजुर अनि त्यो हिसाबले चाहिँ यसमा बहुउद्देशी टाइपको छ हजुर अब यो बहुउद्देशी टाइपकोमा अब जस्तो कोही वैदेशिक रोजगारीमा जान चाहनेहरूलाई चाहिँ हैन अब सेक्युरिटी तालिम पनि अब हामीले दिन सक्ने भयो नि त हजुर अनि त्यसै सेक्युरिटी तालिमहरू पनि जस्तो यहाँ भर्ती हुन खोज्नेलाई सर अब जस्तो जाहिर खानाहरू आर्मी पुलिसमा जाहिर खानाहरू कस्तो हुन्छ भन्दा जस्तो गाउँको बच्चाहरूलाई चाहिँ अब कसको मार्फत गएर भर्ती हुने होला होइन अलिअलि कसैले भर्ती गराइदिन्छु भनेर नै एक डेढ लाख खाइदिएको पनि देखिन्छ होइन मैले गराइदिन्छु हुन त आफ्नो फिटनेसले हुने हो होइन रनिङ अथवा तपाईँहरूको के हुन्छ ट्रेनिङमा हाइट साइट सबै आफैले हुने तर पनि मान्छेहरूले थाहा नपाएर चाहिँ के हुन्छ भन्दा अरूलाई पैसा दिन बाध्य हुन्छन् कि फिटनेस हुँदाहुँदै पनि होइन त्यस्तोहरूको लागि चाहिँ जस्तो अब विदेश सेक्युरिटीमा जाने के G4 के भन्छ सर होइन सेक्युरिटीमा जाने दुबई पुलिसमा जाने अथवा नेपालमै भर्ती हुन चाहनेलाई चाहिँ अब एउटा सही बाटोको चाहिँ खाँचो देख्छु कि सर तपाईँको संस्थाले चाहिँ त्यस्तो केही गर्ने सोचे हाम्रो संस्थाले त्यही अब जुन अब आर्मी पुलिसदेखि लिएर इन्डियन आर्मीहरूसम्म हुनेलाई चाहिँ अब भर्ना हुन जानेहरूलाई चाहिँ अब ट्रेनिङ दिन सक्ने त कुरो त भइहाल्यो हजुर अब हामीले गर्ने भनेको ट्रेनिङ दिने मात्रै हो कि हजुर हामीले ट्रेनिङ भन्दा अरू केही पनि हुँदैन होइन जो आफू हुने आफ्नै फिटनेसले हुने आफ्नै तरिकाले हुने हो कि हामीले चाहिँ दिने भनेको ट्रेनिङ हो अनि त्यसमा यो बिचौलीहरू जुन छन् नि यो बिचमा जो पनि भर्ती हुन्छ आफ्नै हिसाबले हुन्छ होइन जाहिर खान्छ आफ्नै हिसाबले खान्छ तर बिचमा बिचौलीहरू चाहिँ के गरिदिन्छ ल मैले बनाएको है भनेर बिचमा 2-2.5 लाख रुपियाँ त्यसै पनि खाइदिइराखेको हुन्छ क्या होइन त्यो होइन नि त त्यो होइन ट्रेनिङ दिने हो हामीले होइन अब ट्रेनिङ दिइसकेपछि उसले आफ्नो फिटनेस आफै गरिहाल्छ होइन उसले आफ्नो मेकअप आफै गरिहाल्छ त्यहाँनिर आवश्यकै छैन क्या त्यो पैसा खुवाउनु पर्ने आवश्यकै छैन क्या त्यसको लागि त्यस्तो हिसाबले गर्दाखेरि मान्छेहरू चाहिँ फसिएको देखिन्छ होइन धेरै मान्छेहरू त्यति फसिरहनु भएको छ होइन अनि त्यो बाहेक अब मैले अर्को कुरा गर्न खोजेको अब त्यो हुन पनि धेरै ठाउँमा लागु पनि हुन्छ जस्तै आर्मी पुलिसमा चाहिँ रिटायर भइसकेपछि अब घरमा गएर पनि आर्मी पुलिसको शासनै लान्न खोज्छन् छोराछोरीलाई नाति नातिनालाई होइन त्यसरी फेरि सोसियलमा चाहिँ अलिक कमजोर देखिन्छन् भन्ने छ नि सर जस्तो हाम्रो हजुरबाबु पनि आफै भर्ती हुनुहुन्थ्यो उहाँले चाहिँ हामीलाई चाहिँ आर्मी शासन जस्तो यति बजी उठ्नुपर्छ यसरी हिँड्नुपर्छ यसरी खानुपर्छ यति यसरी टोयलेट जानुपर्छ भन्ने जस्तो त्यसरी अब त्यो एक हिसाबले त ठिकै हो तर चाहिँ धेरै व्यवहारमा चाहिँ अब बाहिर नाचगान गर्न पनि जानुहुन्न कति रमाइलोमा पनि जानुहुन्न खेलकुद खेल्नुहुन्न घरको मात्रै काम गर्नुपर्छ भनेर प्रायः जसोले चाहिँ आर्मी शासनै लान्न खोजे जस्तो पनि देखिन्छ क्या त्यसको सोसियललाई अब यसरी चाहिँ समाजमा हामी पनि रिटायर लाइफमा चाहिँ यसरी भिज्नुपर्छ सोसियल हुनुपर्छ भन्ने त्यस्तो केही गर्नुपर्छ बहुत इम्पोर्टेन्ट कुरा उठाउनु भयो एकदम खुसी लाग्यो मलाई होइन त्यहाँनिर एउटा के हुन्छ भन्दाखेरि अनुशासन हो नि त मेन मान्छेको अब त्यसमा उसले जिन्दगीभर आफूले चाहिँ अनुशासनमा बिताएर उसले होइन अब खाने अनुशासन सुत्ने अनुशासन बस्ने अनुशासन बोल्ने अनुशासन होइन हरेक कुरा अनुशासनमा बिताएर आउँदाखेरि एकदम व्यावहारिक जस्तो लागेर उसले चाहिँ आफ्नो घर परिवारलाई पनि त्यो हिसाबमा गर्न खोज्ने एकदम स्वाभाविक हो र भोलि बिहान होइन आफ्नै बच्चा अनुशासित भएर भोलि बिहान त्यो भयो भने त त्यो राम्रै हो नि होइन राम्रै हो उहाँहरूले गराएको अब उहाँहरूको कन्सेप्ट चाहिँ राम्रै हो तर के हुन्छ भन्दा आजभोलिको बच्चाहरूमा अथवा आजभोलिको अलिक फ्रिडम नै खोज्छ जसले पनि मान्छे फ्रिडम चाहन्छ अनि त्यो फ्रिडममै रमाउनु खोज्ने भए हुनाले होइन उहाँले भन्न खोजेको एकदम ठिक हो अब हजुरलाई अब टाइममा लगायो भने अब हरेक समयमा उठ्न सिकायो भने समयमा खान सिकायो भने समयमा होइन कोसँग बोल्दा कसरी बोल्ने रेस्पेक्ट कसरी गर्ने भन्ने कुराहरू सिकायो भने त आफ्नै व्यक्तिगत उसमा अगाडि बढ्ने हुने होइन तर आजभोलिको बच्चाहरू अब त्यति नै गरेन भने भोलि बिहान अब होइन बच्चाहरू जामनलाई त्यही जाने अनि गाँजा चुरोट खाने अनि त्यसपछि अब रक्सी खाने नाच्ने यताउता गऱ्यो भने त भोलि अनि त्यसको केही न केही असर त पर्छ नि त्यो हिसाबले चाहिँ उहाँहरूले चाहिँ अब आफ्नो बच्चा बच्ची राम्रै होस् भन्ने चाहना त सबैको हुन्छ नि त्यो हिसाबले त्यो गर्न खोज्नु भयो जहाँसम्म लाग्छ त्यो राम्रै पोइन्ट हो जस्तो लाग्छ मलाई घरमा अनुशासन सिकाउनु नराम्रो हो र आर्मीबाट रिटायर भए है अरूलाई हुन्छ नि सर जस्तो पुलिसबाट रिटायर इन्डियन आर्मीबाट रिटायर होइन
धेरै गर्नुपर्ने फिल्ड हो तर भइसक्यो हुँदा हुँदै पनि अहिले महँगीको जमानामा चाहिँ अब पछि त्यो पेशामा लाग्नेहरूलाई चाहिँ छोराछोरी पढाउनलाई अरु गर्नको लागि चाहिँ अब धेरै संघर्ष गर्नु परेको पनि देखिन्छ तपाई रिटायर भइसकेपछि तपाईहरुको परिवारको लागि तपाईहरुको छोराछोरीको लागि अनि त्यो भित्रै आर्मीको कुनै संगठनले केही संस्थाले केही सहयोग गरेको देखिन्छ सर छ नि अब हाम्रो आर्मीबाटै हैन अब आफ्नो एउटा बच्चालाई चाहिँ अब वार्षिक 20,000 छात्रवृत्ति छ हैन अब जुन अब आर्मीको स्कुलमा पढ्ने विद्यार्थीलाई त अब छात्रवृत्ति आवश्यक परेन एक जना बच्चा पढाइदिन्छ हैन अनि त्यसमा पनि अब अहिले त विभिन्न ठाउँ ठाउँमा हरेक प्रदेशमा चाहिँ एउटा इम्प्लान स्कुलहरु छ के जुन ठाउँमा आर्मी स्कुल छ त्यहाँ स्कुल भइहाल्यो स्कुल नभएको ठाउँमा इम्प्लान स्कुलहरु छ त्यो इम्प्लान स्कुलहरुमा चाहिँ आर्मीको छोराछोरीलाई चाहिँ त्यहाँ अब निशुल्क पढाइराखेछ भनम न 4 साल देखि अनि त्यो भन्दा पहिला चाहिँ वार्षिक 20,000 अब एक जना बच्चालाई वार्षिक 20,000 छात्रवृत्ति दिइराखे थियो अनि त्यसपछि अहिले एउटा त्यो सुविधा छ अनि प्लस आफ्नो परिवार बुवामा त्यसपछि श्रीमती छोराछोरीको लागि उपचार निशुल्क उपचार सेवा छ हैन आर्मीको छाउनी अस्पतालमा निशुल्क उपचार हुन्छ त्यसपछि त्यसै गरेर अब यता नेपालगञ्जतिर पनि छ हैन प्रत्येक ठाउँ ठाउँमा चाहिँ आर्मीको हस्पिटल छ के त्यो हस्पिटल भएपछि अनि त्यहाँ निशुल्क उपचारहरु पनि छ आर्मीबाट भन्नको मतलब पछि रिटायर भइसकेपछि नि अब जस्तो हस्पिटलमा विद्यार्थीहरुलाई छोराछोरी पढाउनलाई संगठनले चाहिँ धेरै सहयोग गर्छ संगठनले धेरै सहयोग गर्छ अब बच्चाबच्चीलाई पढाउन देखि लिएर अब हस्पिटलमा उपचार गर्ने देखि लिएर अरु केही काम गर्नको लागि अब जस्तो यो सहकारी नै नखोलेर हैन व्यक्तिगत म केही गर्छु भन्दा पनि व्यक्तिगत उहरु चाहिँ कल्याणकारी योजना निर्देशनालय भन्ने छ नेपाल आर्मीको त्यहाँबाट चाहिँ लोनहरु दिन्छ के एक जनालाई 15 लाख सम्म लोन दिन्छ हैन अनि त्यसमा सस्तो ब्याजमा हुन्छ त्यो अनि त्यसपछि त्यहाँबाट अब केही काम गर्छु केही व्यवसाय गर्छु भन्यो भने त्यो व्यवसाय गर्नलाई पनि आर्मीले पोषण गरिराखेछ अब जे होस् रिटायर लाइफमा चाहिँ अब सबैलाई ग्यादरिङ गर्ने राम्रो सोचमा हुनुहुन्छ रहेछ अन्तमा यो भिडियो हेरेर बस्नेहरूलाई केही भन्न चाहनुहुन्छ अथवा केही छ छुटेको मैले छुटेको केही पनि छैन अब जे होस् अब यो भिडियो हेर्नेहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि आफ्नै देशको पाखा पखेरामा चाहिँ हैन आफ्नो नङ्ग्राहरू ख्याउनु भयो भने अब आफ्नै देश सुन्दर बन्छ हैन कुनै पनि देशमा मान्छेले आखिरमा कोरोना लाग्यो त फर्केर आउनु पर्छ फर्केर आउनु पर्छ लास्टमा अन्तिममा मर्न आउने घरमै हो घरमै मर्नु पर्छ भने आफ्नै माटोमा केही गरौँ हैन विदेशमा गएर लाखौं कमाउन नसकेला करोडौं कमाउन नसकेला विदेशको जस्तो तर नेपालमै पनि 5-10,000 कमाउन सकिन्छ यही बसेर केही गरौँ सबैजना विदेश नजाऊ भन्न चाहन्छु म चाहिँ हैन अब त्यो मेरो त अब आफ्नो पहिले पनि त्यस्तो विदेश जाने सोच आएन अनि त्यो हिसाबले गर्दा पनि होला फेरि अरूको उसमा इच्छामा उ गर्न पनि भएन मैले अहिले जान त जानु पर्यो उहाँहरू जानुहुन्छ भने केही पनि भएन तर जति सकिन्छ आफ्नै देशमा केही गरौँ हुन्छ केही नहुने भन्ने हुँदैन काम गर्ने पनि हुन्छ त्यस कारणले जति सक्दो नेपालमै गरौँ होइन नेपाललाई नै हराभरा बनाऊ भन्ने भन्न चाहिँ चाहन्छु समय उपलब्ध गराइदिएको तपाईँलाई धेरै धेरै धन्यवाद